आज मिति 2076 साल पौष 7 गते हुन गइरहेको यस नवज्योति स्कुलको वार्षिक खेलकुद समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरुमा म कार्यक्रम सञ्चालक लोकराज भाटको तर्फबाट नमस्कार। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम यस विद्यालय नवज्योति स्कुलका निर्देशक तथा लामो समयदेखि सामाजिक क्षेत्रमा कार्यरत सम्मानित व्यक्तित्व सिस्टर रोसिताज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन वीरेन्द्रनगर नगरपालिकाका उपमेयर मोहनमाया ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री सुरेश कुमार मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन शिक्षा क्षेत्रमा लामो समयदेखि कार्यरत व्यक्तित्व शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतका प्रमुख नारायण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन यस स्कुलका पूर्व विवेश समितिका सदस्य तथा विद्यालय निरीक्षक गजेन्द्र कुमार जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन वीरेन्द्रनगर नगर शिक्षा समितिका विनी उत्तम प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन होराइजन एकाडेमीका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन इलाका प्रहरी लाटीकोइलीका इन्चार्ज ललित बहादुर रावतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन यस विद्यालयका प्रिन्सिपल सिस्टर एलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको सिट आसन गरिदिन हुन यसै विद्यालय विवेचक समितिका सदस्य जीहरू गौतम बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन गरिदिन हुन यसै विद्यालयका विवेचक सदस्य तुलसी खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको सिट आसन गरिदिन हुन यस विद्यालय विवेचक समितिका सदस्य सुनिता लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको सिट आसन गरिदिन हुन शिक्षक अभिभावक सङ्घ प्रतिनिधि तथा सदस्यज्यूहरूलाई क्रमशः अतिथिको सिटमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। समीक्षा भण्डारीज्यू अतिथिको सिट आसन गरिदिन अनुरोध गर्दछु। रेशम साईज्यू अतिथिको सिट आसन गर्न अनुरोध गर्दछु। सूर्य कुमार विशीज्यू अतिथिको सिट आसन गरिदिन हुन अनुरोध गर्दछु। विमला साईज्यू अतिथिको सिट आसन गरिदिन हुन अनुरोध गर्दछु। प्रेम तिवारीज्यू अतिथिको सिट आसन गरिदिन हुन अनुरोध गर्दछु। लालबहादुर खत्रीज्यू अतिथिको सिट आसन गरिदिन अनुरोध गर्दछु। जुबलाल बङ्गालीज्यू अतिथिको सिट आसन गरिदिन अनुरोध गर्दछु। नवराज गौतमज्यू अतिथिको सिट आसन गरिदिन अनुरोध गर्दछु। मीना खड्काज्यू अतिथिको सिट आसन गरिदिन हुन अनुरोध गर्दछु। मनिषा साईज्यू अतिथिको सिट आसन गरिदिन अनुरोध गर्दछु। मीना खड्काज्यू अतिथिको सिट आसन गरिदिन अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा न्यू प्रभात स्टेसनरीका प्रबन्धकज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। चन्द्र सूर्य कपडा पसलका प्रबन्धकज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै विद्यालयका शिक्षकज्यूहरू स्टाफज्यूहरू नवज्योति केन्द्रका स्टाफज्यूहरू विद्यार्थी भाइ बहिनीहरू अनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म ढिलो नगरी मञ्चमा उपस्थित प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई ब्याज वितरण र खाजा प्रदान गरिदिन हुन प्रिन्सिपलज्यू र कक्षा 10 का छात्राहरूलाई अनुरोध गर्दछु।
धन्यवाद। देशको पहिचान झल्किने, देशको पहिचान बोकेको, गरिमा र महिमा बोकेको राष्ट्रगानमा सरिक भइदिन हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि स्वागत मन्तव्य राखिदिन हुन कक्षा 10 की छात्र बहिनी सतीक्षा बस्नेतलाई अनुरोध गर्दछु। Respected Chairperson Sister Rosita, Chief Guest, Assistant Mayor of Birendanagar, Principal Sister Elise, Vice Principal Sister Mukta, guests, well-wishers, teachers, parents, staff, and my dear friends, it is my privilege to stand before you on this auspicious day as we celebrate this annual sport to welcome each and every one of you for this function. I know all of you have taken your precious time out to be here to encourage us and appreciate our performance in various activities that we are going to perform today. We will always remain indebted to you for your cooperation and support for this institution. I would like to request all of you to remain till the end of the program and enjoy our performance. Once again, I extend my hearty welcome to each of you. Thank you. धन्यवाद सतीक्षा बहिनी। यसपछि स्वागत गीत प्रस्तुत गरिदिन हुन स्वागत गीत टिमका भाइ बहिनी तथा म्युजिक शिक्षकज्यूहरूलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यसै गरी प्रार्थना नृत्य प्रस्तुत गरिदिनु हुन यसै विद्यालयका कक्षा 9 का छात्रा बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कक्षा 9 का बहिनीहरूलाई। उहाँले हामी सबैको भगवानको ईश्वरको स्तुति बोकेको आस्था बोकेको गीतमा आफ्नो नृत्य प्रस्तुत गरेर जानुभएको छ। यसै गरी यसपछि मार्च पासको लागि तयारी अवस्थामा भएर अगाडि आइदिन हुन सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि तयारी अवस्थामा हुनुहुन्छ। आफ्नो प्रगमबद्ध रूपमा मार्च पासको लागि आइरहनु भएको छ र कार्यक्रमको विधिगत रूपमा उद्घाटन गर्नका लागि मसालमा दीप प्रज्वलन गरिदिन हुन आजका प्रमुख अतिथि, कार्यक्रमका सभापति र अतिथिज्यू लगायत सम्पूर्णलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू दीप प्रज्वलन गर्दै हुनुहुन्छ। कार्यक्रम उद्घाटन भइसकेको छ। अब यो मसाललाई कक्षा 9 का भाइ अभिषेक काफले मसाल दौड लिएर दौडिरहनु भएको छ। मसाललाई लिएर कक्षा 9 का अभिषेक भाइ, कक्षा 9 का अभिषेक काफले र यसै गरी कक्षा 9 का बहिनी स्नेहा बस्याल मसाल ल्याएर आइपुगिसक्नु भएको छ। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूलाई मसाललाई लगेर दीप प्रज्वलन गर्दै हुनुहुन्छ। सबैले ताली पिटेर सहयोग गर्नुहोला। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सबैलाई। यसपछि मार्च पासको लागि विद्यार्थी भाइ बहिनीलाई तयारी भइदिन अनुरोध गर्दछु। यसै गरी मार्च पासको अगुवाई स्कुल क्याप्टन बहिनी सिना साई र सहायक क्याप्टन आर्यन विक्रमजीले गरिरहनु भएको छ। रेड हाउस, ग्रिन हाउस र ब्लू हाउस हुँदै येलो हाउस पनि मार्च पासको लागि तयारी अवस्थामा छ।
गरी ग्रिन हाउसको बहिनीहरूले भाइहरूले सलामी दिइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू एकदम जोरदारका साथ इनर्जेटिक भएर मार्च पास्टलाई अगाडि बढाइरहनु भएको छ। रेड हाउस मार्च पास्ट गरेर आफ्नो यथास्थानमा पुगिसकेको छ। त्यसै गरी ग्रिन हाउस पनि आफ्नो मार्च पास्टलाई पुरा गर्दै आफ्नो स्थानमा आइपुग्दैछ। यसै गरी ब्लू हाउसका भाइ बहिनीहरू पनि आफ्नो मार्च पास्टलाई पुरा गर्दै यता स्थानमा आउँदै हुनुहुन्छ। यसै गरी सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो मार्च पास्टलाई एकदम हर्ष उल्लासका साथ प्रस्तुत गरिरहनु भएको छ। So that we will take part in the annual sport and games competition, respecting the rules and regulations which govern them, and we desire to participate in the true spirit of sportsmanship for the honor of our school and for the glory of sport. विद्यार्थी भाइ बहिनीहरू राष्ट्रिय झण्डा, स्कुलको झण्डा र आफ्नो विभिन्न सदनको झण्डालाई गाडेर फर्किँदै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो ड्रिल देखाइरहनु भएको छ।
विद्यार्थी भाइ बहिनीहरू आफ्नो ड्रिललाई उत्कृष्ट रूपमा प्रदर्शन गरिरहनु भएको छ। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। बालगीतलाई प्रस्तुत गरिदिनु हुन बालगीतका सहभागी भाइ बहिनीहरूलाई अनुरोध गर्दै यसपछिको कार्यक्रम अगाडि बढाउनको लागि यसै विद्यालयका शिक्षकज्यूहरू नम्रा जैसी र पार्वती राई म्याडमलाई यो माइक हस्तान्तरण गर्दै म पनि अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।
पिर भई कहिले नसुक्ने मूल चाहिँ हामी त बालक साना छौँ। धन्यवाद लोकराज सर। Thank अब you, हामी- Lokra sir. अब हामी सेकेन्ड चरणको कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। सेकेन्ड चरणको कार्यक्रम प्रस्तुताको तर्फबाट म नमराज जैसी, म पवित्र राई। को तर्फबाट हार्दिक नमस्कार। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म यहाँ अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। यसै विद्यालय शिक्षक सङ्घका सदस्य श्री लालबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। युकेजीको 50 मिटरको दौडलाई जोड्न गइरहेका छौँ र यो 50 मिटरको दौडमा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो प्रतिभालाई देखाइदिनु हुन म अनुरोध गर्दछु र यसमा Very good morning to one and all present here. Today we all have gathered here to make this special day a mark of success. So today we have many exciting and energetic events to come, but we have first UKG students are coming to participate in 50-meter run race. So we are welcoming them, and the players are Bidan Timal Sinha, विपेश भण्डारी, Sabin Ghimire, सुशाङ्क साई, Sarad Bhandari. आशिष खान। So let us welcome them with round of applause, please. All of you, please welcome them. विद्यार्थी भाइ बहिनीहरू एकदमै इनर्जेटिक तरिकाले दौडिरहनु भएको छ र उहाँहरूले आफ्नो दौड पुरा पनि गरिसक्नुभयो। कक्षा नर्सरीका विद्यार्थी भाइ बहिनीहरू आफ्नो शानदार ड्रिल ल्याएर मञ्चमा आउँदै हुनुहुन्छ। प्लिज सम्पूर्ण अभिभावकज्यूहरूले उहाँको हौसला स्वरूप ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म यो मञ्चबाट हार्दिक अनुरोध गर्दछु। Now we have students from nursery class. They are coming on stage to show their drill. So they are presenting their lovely drill to us. So let us welcome them. Students are performing well. They are fully motivated and doing well in every step of their performance. अति नै राम्रो सुन्दर ड्रिल देखाइरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरूले। Now students are showing variations by sitting and moving left to right. उहाँहरूको प्रतिभा साँच्चै नै सुन्दर, रमाइलो र उहाँहरूको प्रतिभा एकदमै अविस्मरणीय छ। हामीले उहाँलाई सम्मान गर्दछौँ।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई। यस नवज्योति विद्यालयको स्कुल प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु यसै विद्यालयका प्रिन्सिपल सिस्टर एलिज लोबो। Now we welcome the principal of our school, Sister Elise Leobo, to present the school report of this year. प्रमुख अतिथि श्री उपमेयर जू, विशेष अतिथि वीरेंद्रनगर 9 का वडाध्यक्ष जू, नगर शिक्षा समिति प्रमुख जू, अतिथि जूहरू, विभिन्न विद्यालयबाट पाल्नु भएको प्रिन्सिपल जूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य जूहरू, अभिभावक समितिका सदस्य जूहरू, नवज्योति स्कूल को वाइस प्रिंसिपल सिस्टर मुक्ता जू, उपस्थित संपूर्ण अभिभावक जूहरू, नवज्योति केंद्र का संपूर्ण स्टाफ जूहरू, नवज्योति विद्यालय का विद्यार्थी रामासँगै शिक्षण पेशामा कार्यरत शिक्षक साथीहरूमा नवज्योति स्कूल का तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज को यस खेलकूद समारोह उपस्थित भई यस दिन को शोभा बढाउन भएको ममा सबैलाई स्वागत गर्दैछु। गत वर्ष हामीले अभिभावक दिवस भव्य रूपमा मनाउन सफल भएको थियो। त्यसै गरी आज हामी खेलकुद समारोह भव्य रूपमा मनाउन गइरहेको छौँ। अहिले यस विद्यालयमा 800 विद्यार्थीहरू अध्ययनरत छन् र विद्यालय कक्षा नर्सरीदेखि कक्षा 10 सम्म सञ्चालित छ। यस विद्यालयको पहिलो ब्याचले एससी परीक्षामा उत्कृष्ट रिजल्ट ल्याउन सफल भएको थिए। यो शैक्षिक सत्रदेखि कक्षा नर्सरीदेखि कक्षा 6 सम्म 2 सेक्सनमा विभाजन गरिएको छ। विगतका शैक्षिक वर्षमा जस्तै यस वर्ष पनि विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा र क्षमतालाई प्रस्फुटन गर्ने विद्यालयले चित्रकला, वक्तृत्व कला, कथा वाचन, निबन्ध प्रतियोगिता, कविता वाचन जस्तै बालमैत्री प्रतियोगिताहरू सुसम्पन्न गरेको थिए। यस विद्यालयका बालबालिकाहरूले अन्तर्विद्यालय स्तरीय हाजिरी जवाब, फुटबल, चित्रकला जस्ता कार्यक्रममा भाग लिएका थिए। विद्यार्थीहरूले असल स्वास्थ्य, लैङ्गिक हिंसा, बाल विवाह, लागू पदार्थ, ट्राफिक नियम सम्बन्धी जानकारीका लागि विभिन्न सेमिनारहरूमा सहभागी भएको थिए। कक्षा 8 र 9 का बालबालिकालाई शैक्षिक भ्रमणको लागि पोखरा, चितवन र लुम्बिनी लगिएको थियो भने कक्षा 10 का बालबालिकालाई चाँदनी, दोधारा, टिकापुर र बर्दिया राष्ट्र निकुञ्ज लगायतका अन्य ठाउँहरूमा शैक्षिक भ्रमणका लागि लगिएको थियो। साथै अन्य कक्षाका बालबालिकाहरूको विभिन्न ठाउँमा पिकनिक आयोजना गरी सहभागी गराएको थिए। विद्यार्थीहरूको चौतर्फी विकासका लागि अतिरिक्त क्रियाकलाप अन्तर्गत उसु, नृत्य, गायन र वाद्य वादन लगायतका कक्षाहरू पनि हामीले यसै वर्षबाट सञ्चालन गरिरहेको छौँ र विद्यार्थी भाइ बहिनीहरूले तपाईहरूको सामु आफ्नो प्रस्तुति पनि देखाउनेछन्। बालबालिकालाई विद्यालय आउन जान सहज गराउनको लागि फेरि एउटा नयाँ बस थप गरी सञ्चालनमा ल्याएको छ र साथै स्कुल मैदानमा इन्टरलक लगाएको छ। आर्थिक वर्ष 75-76 को आय अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्कबाट जम्मा 1,95,40,400 र व्यय अन्तर्गत बस, कम्प्युटर, फर्निचर, पुस्तकालय, शिक्षा कर्मचारीको तलब आदि गरेर जम्मा रुपैयाँ
1,93,01,000 रहेको छ। हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुभएको प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावज्यूहरू आफ्नो अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी यहाँ उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। साथै सुरुदेखि अन्तसम्म कार्यक्रममा बसिदिनु हुनेछ भने पूर्ण आशा र विश्वासका साथ अनुरोध गर्दै म सबैलाई क्रिसमसको शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। धन्यवाद Thank you, sister. प्रिन्सिपल सिस्टर एलिज्यू। अबको प्रस्तुति रहेको छ नृत्य। कक्षा 1, 2 र 3 का विद्यार्थी भाइ बहिनीहरूको नृत्य रहेको छ र यो नृत्यको बोल छ रातो र चन्द्र सूर्य। And now we have yet another dance performance from class 1 to 3 students. And the title of the song they are going to perform on is Rato Ra Chandra Surya. Rato
धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अति सुन्दर र रमाइलो नृत्य प्रस्तुत गरिदिनु भएकोमा। Now we have yet another drill from LKG and UKG. Students are well set at backstage and they are now going to perform. कक्षा एलकेजी र युकेजीका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सुन्दर ड्रिल प्रस्तुत गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। Now let us all welcome the students who are going to perform this drill on the stage.
धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। Now, I would like to request Mr. Gautam Basnet, School Management Committee and member, to come on the stage for prize distribution. We would all like to request you to come on the stage to distribute prize. यसपछिको कार्यक्रममा हाम्रो प्राइज डिस्ट्रिब्युसनको कार्यक्रम रहेको छ। यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यसै विद्यालय व्यवस्थापन समितिका सदस्य श्री गौतम बस्नेतज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसै गरी पुरस्कार ग्रहण गरिदिनु हुनका लागि नर्सरी ग्रुप ए का विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु र नर्सरी ए मा विनर अथवा विजेता विद्यार्थी भाइ बहिनीहरूको नाम हामी क्रमशः भन्दै जानेछु। उहाँहरू विजेता हुनुहुन्छ, बेलुन रेसबाट विजेता हुनुहुन्छ गर्ल्सहरू। उहाँहरूलाई अगाडि आएर आफ्नो प्राइज वा आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण अभिभावकज्यूहरूले ताली बजाएर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्राइज डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ विवेचना समिति सदस्य सर गौतम बस्नेत, त्यसै गरी प्रिन्सिपल सिस्टर एलिज र त्यसमा सहयोग गर्दै हुनुहुन्छ कक्षा 10 मा अध्ययनरत बहिनी गरिमा जेसी र प्रतीक्षा महतारा। And other participants from the game passing the ball, boys team, they already have reached on the stage to receive their prizes. Name of the players are Anmol Khatri first, रमन सुनार सेकेन्ड, Sushant Rana third. यसै गरी पासिङ द बलमै बोइज तर्फ हुनुहुन्छ भोपाल बुढा फर्स्ट, Izda Sahi second, भाजन बादी थर्ड। The game was passing the ball, and we had conducted few days back in the school, so they had performed well. यसै गरी नर्सरी ग्रुप बी मा बेलुन रेसमा सहभागी गर्ल्सहरूको नाम हामी प्रनाउन्स गर्न गइरहेका छौँ, उच्चारण गर्न गइरहेका छौँ। Now we are welcoming the students of nursery B class. They participated in the game balloon race. The name of the players are Prerna Shahi first, अपेक्षा बुढा सेकेन्ड, Sanvi Khadka third, यसै गरी पासिङ द बलमै बोइज तर्फ हुनुहुन्छ रोशन चौधरी फर्स्ट, Surba Koirala second. करण बस्ने थर्ड। Likewise, we also had another game that was cap race performed by boys, and the name of the players are Suresh Badi first, रिजान पन्त सेकेन्ड। Abhishek Sidapati third. सम्पूर्ण विजेता भाइ बहिनीहरूलाई हामी फेरि ताली बजाएर धन्यवाद व्यक्त गर्न चाहन्छौँ। We thank you all the students who have participated and the parents who have given them this beautiful opportunity to perform in the school, and they have won their game gracefully, and they have won the prizes, and it is the moment of pride and dignity. We should all encourage them in the school and in the home also for their best activities. यसै गरी हामी एलकेजी एमा विजेता भाइ बहिनीहरूको नाम भन्न गइरहेका छौँ। हामीहरूले खेलाएका थियौँ क्याब रेसमा सहभागी विद्यार्थीहरूको नाम र विजेता भाइ बहिनीहरूको नाम हामी भन्न गइरहेका छौँ। बोइजतर्फ हुनुहुन्छ अंशुमन मल्ल फर्स्ट, Avinav Thapa second,
दिनेश चौधरी थर्ड। यसै गरी क्याप रेस बोइजमा हुनुहुन्छ दिलीप बुढा फर्स्ट, Saugat Malla second, भिक्टर घिमिरे थर्ड। पुनः यसै गरी पासिङ द बल मा गर्ल्सतर्फ विजेता बहिनीहरूको नाम हामी उच्चारण गर्न गइरहेका छौँ। प्रंशु सुनार फर्स्ट, Asmika Chaudhary second, अदिति चापाई थर्ड। हाम्रो सानो विद्यार्थी भाइ बहिनीहरू आफ्नो प्राइज ग्रहण गर्दै हुनुहुन्छ र अतिथिज्यू पुरस्कार वितरण गर्दै हुनुहुन्छ। यी साना नानीहरूलाई यसै गरी मनोबल बढाउने हो भने पक्कै पनि उहाँहरूले एक न एक दिन यो राष्ट्रलाई ह्यान्डल गर्नेछन्। यसै गरी हामी एलकेजी एमा पासिङ द बलमा विनर गर्ल्सहरूको नाम भन्न गइरहेका छौँ। Kanchana Thapa first, अनिसा चौधरी सेकेन्ड, Usha Oli third, त्यसै गरी एलकेजी बीमा क्याप रेसमा विजेता भाइहरूको नाम यस प्रकार छ। Parivartan Thapa first, रितेश राणा सेकेन्ड, Ashamdha Dhelara third, फेरि क्याप रेसमै बोइजतर्फ विजेता भाइहरू हुनुहुन्छ Spurs Barsial first, यौवन गिरी सेकेन्ड, Agrim Sunar third, यसै गरी पासिङ द बलमा विजेता हुनुहुन्छ बहिनी अपेक्षा थापा फर्स्ट, Ajal GC second, अन्ना साई थर्ड। र यसै गरी हामीले केही समय अगाडि आयोजना गरेका थियौँ 50 मिटरको दौड। 50 मिटरको दौड प्रतियोगितामा प्रथम हुनुभएको छ भाइ शरद भण्डारी। The winner of the 50-meter race is Sarad Bhandari, who stood first, and second Anis Khan, second. थर्ड विधान तिमिल सेना। 50 मिटरको दौडमा विजेता भाइहरूलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। We call the participant of 50-meter race to come on the stage and receive their prizes.
यसै गरी पासिङ द बलमा गर्ल्सतर्फ हुनुहुन्छ Vinishama Bang first, कृतिका खड्का सेकेन्ड, Angelina Mahatara third. र उहाँ भाइ बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनुहुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। We request them to come on the stage and receive their prizes. धन्यवाद गौतम सर प्राइज डिस्ट्रिब्युसन गरिदिनु भएकोमा। यसै गरी हामी दोस्रो चरणको पुरस्कार वितरण गरिदिनु हुनका लागि म आमन्त्रण गर्दछु विवेशा सदस्य श्री लालबहादुर खत्रीज्यूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि, शिक्षक अभिभावक सङ्घका सदस्य श्री लालबहादुर खत्रीज्यूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि म अगाडि आमन्त्रण गर्दछु र पुरस्कार ग्रहण गरिदिनु हुनको लागि युकेजी ए का विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु र युकेजी ए मा विजेता भाइ बहिनीहरूको नाम म पालै पालो उच्चारण गर्न गइरहेका छौँ हामीहरू। Table test race winner Rupesh Chaudhary first, रोजन चौधरी सेकेन्ड, Rhythm series third. यसै गरी सर्ट रेसमा गर्ल्सतर्फ श्रिया साई फर्स्ट, Yamuna Saru Magar second, प्रतिभा यादव थर्ड। पुनः यसै गरी टेबल टेस्ट रेसमा गर्ल्सतर्फ Susana BC first, आकृति राणा छेत्री सेकेन्ड, Ritu Gurung third. यसै गरी युकेजी बीमा सर्ट रेसमा विजेता Aditi Sherpali first, प्रिन्स खड्का सेकेन्ड, Abdul Ayan Mila third. पुनः रेस गर्ल्सतर्फ विजेता बहिनीहरूको नाम रहेको छ Meghna Shahi first, झरना सुवेदी सेकेन्ड। Nisha BC third. त्यसै गरी टेबल टेस्ट रेसमा बोइजतर्फ विजेता भाइहरू हुनुहुन्छ प्रिन्स पाण्डे फर्स्ट, Aryan Sapkota second, प्रशान्त बुढा थर्ड। पुनः रेसतर्फ विजेता गर्ल्सहरू हुनुहुन्छ Unica Shahi first, शिखा रोकाया सेकेन्ड। Indrani Ban third. विजेता सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। We request them to receive their prizes and खेल कक्षा 1 का छात्रहरूको खेल रहेको छ। यो खेलको शीर्षक छ क्रो रेस। यो खेलमा सहभागी विद्यार्थी भाइ बहिनीहरूको नाम हामीहरू प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नाम सुनेर
खेलमा सहभागी भइदिनुहुन हार्दिक अनुरोध गर्दछु। Crow race has already begun. Students are on the way to win their exciting medals. विद्यार्थी भाइ बहिनीहरू कुरो रेसमा एकदमै लागि पर्नु भएको छ र उहाँहरूले आफ्नो डेस्टिनेसन पार पनि गरिसक्नुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामीहरू। यस विद्यालयबाट 2075 सालमा एसई पास गरेर विदाई भएर गएका विद्यार्थी भाइ बहिनीहरू पुनः हाम्रो यस नवज्योति विद्यालयलाई सम्झिँदै आजको यस कार्यक्रममा सहभागी भएका छन्। म उहाँहरूलाई अन्तर्हृदयदेखि नै आजको यस खेलकुद कार्यक्रममा स्वागत गर्न चाहन्छु र अब आफ्नो ड्रिल प्रस्तुत गर्न आउँदैछन् कक्षा 1 र 2 का विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरूले उहाँको यो ड्रिललाई हेरेर सहयोग गरिदिनु हुनेछ र उहाँहरूको हौसला बढाइदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु र उहाँहरूको यो ड्रिल प्रतियोगितामा तपाईहरूले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सानो क्लासको विद्यार्थी भाइ बहिनीहरू देखाइरहनु भएको छ। साँच्चै नै सुन्दर मनोरम दृश्य हामीहरू देखिरहेका छौँ। हाम्रो 4वटा हाउसको विद्यार्थी भाइ बहिनीहरू रेड हाउस, येलो हाउस, ब्लू हाउस, ग्रिन हाउसको विद्यार्थी भाइ बहिनीहरू आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। साह्रै रमाइलो जोस र जागरका साथ उहाँहरूले आफ्नो प्रस्तुति देखाउनु भएको छ। हातमा फरक फरक कलरका सामग्रीहरू लगेर रिबनहरू लगेर हातमा फरक कलरका लाली गुराँसहरूका फुलहरू बनाएर उहाँहरूले आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। साँच्चै नै उहाँहरूको प्रस्तुति सुन्दर देखिएको छ र उहाँहरूको सुन्दर ड्रिललाई तपाईँहरूले पनि अन्तर्हृदयदेखि नै रमाइलो बानी हेरिदिनु हुनेछ भन्ने हाम्रो पुरो विश्वास छ।
कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सुन्दर ड्रिल देखाएर जानुभएकोमा वीरेन्द्रनगर नगरपालिकाका उपमेयर मनोमाया ढकालज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। इस विद्यालय को वार्षिक कार्यक्रम का सभा अध्यक्ष आदरणीय सिस्टर रोसिटा, कार्यक्रम में अतिथि आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका प्रिन्सिपलज्यू, सम्पूर्ण शिक्षकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा न्यानो अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला विद्यालयको यस वार्षिक उत्सव कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। विद्यालयको प्रगति प्रतिवेदन आदरणीय प्रिन्सिपलज्यूले प्रस्तुत गरिसक्नु भएको छ। विद्यालयले हासिल गरेको सफलता धेरै उत्कृष्ट छ। भाइ बहिनीहरूको यो क्रियाकलाप, पढाइमा हासिल गरेको उत्कृष्टता, विद्यार्थी सङ्ख्या, यी सबै कुराहरूले विद्यालय कुन दिशामा अगाडि बढ्दैछ भन्ने कुरा प्रष्टसँग बताएको छ। यो सफलताको लागि म विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। आगामी दिन यो विद्यालयको थप सफलतातिर जानेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरूले अतिरिक्त क्रियाकलाप देखाइरहनु भएको छ, आफ्ना प्रतिभाहरू देखाइरहनु भएको छ, प्रतिभा देखाउन आतुर हुनुहुन्छ। अन्तिमसम्म बसेर भाइ बहिनीहरूको उत्कृष्ट प्रतिभा हेर्ने रहर हुँदाहुँदै केही समयको बाध्यताले गर्दा जानुपर्ने हुन्छ। त्यसको लागि म प्यारा प्यारा भाइ बहिनीहरूसँग क्षमा माग्न चाहन्छु र मौका मिल्यो भने फेरि पनि यहाँहरूको उत्कृष्ट प्रतिभा हेर्नेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धेरै लामो कुरा म गर्न चाहन्न, तर आज यो विद्यालयको वार्षिक साधारण सभामा उपस्थित भइरहँदा विद्यालयका अध्यक्षज्यू, प्रिन्सिपलज्यू, सम्पूर्ण शिक्षक गुरुहरू, विद्यालय परिवार सँगसँगै भाइ बहिनीहरू सँगसँगै आज अभिभावकहरू पनि उपस्थित हुनुहुन्छ। तपाईहरूसँग दुई चार कुरा अनुरोध गर्न चाहन्छु र अनुरोध पनि गर्नेछु। जीवनको लागि शिक्षा नहुने कुरा हो। जीवनमा तीनवटा सलाई हामीले सधैँ आत्मसात गर्नुपर्ने हुन्छ: शिक्षा, संस्कार र सङ्गत। हामीले हाम्रा बालबालिकाहरूलाई कस्तो शिक्षा दिन्छौँ भन्ने कुराले आगामी दिनमा हाम्रो परिवार कसरी अगाडि बढ्छ, हाम्रो समाज कसरी अगाडि बढ्छ, हाम्रो देश कसरी अगाडि बढ्छ भन्ने कुरालाई निर्धारण गरेको हुन्छ। त्यसकारण शिक्षा प्रमुख हो। हामीले हाम्रा सन्तानहरूलाई असल शिक्षा दिनुपर्ने हुन्छ। हामीले शिक्षा दिइरहँदाखेरि हाम्रा सन्तानलाई कस्तो संस्कार दिन्छौँ, उनीहरूको सोच कस्तो बनाउँछौँ, उनीहरूका व्यवहारहरूलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराले सँगसँगै प्राथमिकता पाएको हुन्छ भने हाम्रा कलिला बालबालिकाको सङ्गत कतातर्फ गइरहेको छ अथवा उनीहरूले यो समाजबाट के सिकिरहेका छन् भन्ने कुरा पनि प्रमुख हुँदो रहेछ। त्यसकारण यो तीनवटा सलाई सधैँभरि सकारात्मक दिशाबाट अगाडि बढाउन हामी सबैले, परिवारका अभिभावकले, विद्यालयका गुरुहरूले र समाजका सम्पूर्ण व्यक्तिहरूले एकसाथ लिएर अगाडि बढाउन सक्यौँ भने, हाम्रा भाइ बहिनीलाई असल शिक्षा दिन सक्यौँ भने पक्कै पनि यो देशको विकास र समृद्धि अब धेरै टाढा छैन भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। विद्यालय पवित्र मन्दिर हो। औपचारिक शिक्षा जति धेरै जान्ने अभिभावक भए पनि घरबाट दिन सकिँदैन भनिन्छ। तसर्थ औपचारिक शिक्षा लिनको लागि विद्यालय आउनै पर्ने हुन्छ। त्यसकारण विद्यालयलाई एउटा पवित्र मन्दिरको रूपमा लिइन्छ जसले जीवन दिन्छ। विद्यालयबाट धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। आजभोलि हामीले विद्यालयबाट के सिके भन्दाखेरि कति नम्बर ल्याए भन्ने कुराले प्राथमिकता पाउँछ। नम्बर आवश्यक हो, तर सँगसँगै धेरै कुराहरू विद्यालयबाट सिक्न र सिकाउन सकिएन भने हाम्रा भाइ बहिनीहरूको जीवन जति सुन्दर हुनुपर्ने हो त्यति सुन्दर बन्न सक्दैन।
हामीले विद्यालयबाट धेरै कुराहरू सिक्छौँ। हामीले विद्यालयबाट भाषा सिक्छौँ, राष्ट्रिय भाषा सिक्छौँ, अन्तर्राष्ट्रिय भाषा सिक्छौँ। भाषाले हरेक कुराको आदान प्रदान गर्छ, त्यो भाषा हामीले विद्यालयबाट सिक्नुपर्ने हुन्छ। आज प्रत्येक विद्यालयमा गणित पढाइन्छ। गणित पढ्नुको मतलब 2 दूना 4, a स्क्वायर र b स्क्वायर मात्र होइन। गणित पढ्नुको अर्थ जिन्दगीको हिसाब किताब पढ्नु हो। के गर्दा राम्रो हुन्छ र के गर्दा राम्रो हुँदैन, कति कुरा गर्यो भने आफ्नो परिवारको लागि योगदान दिन सकिन्छ, समाजको लागि योगदान दिन सकिन्छ, राष्ट्रको लागि योगदान दिन सकिन्छ। मैले के कुरा गर्ने या नगर्ने भन्ने कुराको हिसाब गणितबाट हाम्रा भाइ बहिनीहरूले सिक्नुपर्ने हुन्छ, अबको पुस्ताले सिक्नुपर्ने हुन्छ, हामीले सिकाउनु पर्नेछ। त्यसकारण विद्यालयले जति सक्यो भाइ बहिनीहरूलाई सामाजिकीकरणको बाटोमा लग्नुपर्ने हुन्छ। आज विद्यालयमा विज्ञान विषय पढाइ हुन्छ। यसको मतलब विज्ञानका सूत्रहरू कण्ठ गर्ने मात्र होइन, परीक्षामा 90, 91, 92% नम्बर ल्याउने मात्र होइन, विज्ञानबाट सृजनात्मकता सिक्नुपर्ने हुन्छ। के गर्दा राम्रो हुन्छ, जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ, नयाँ नयाँ कुराहरूको खोज कसरी गर्न सकिन्छ, कसरी समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा विज्ञानले सिकाउनुपर्छ भने हामीले विद्यालयमा पढ्ने सामाजिक विषयले यो समाज सिक्नुपर्ने हुन्छ। हामीले धेरै अगाडि पढ्दाखेरि मलाई पनि याद छ, हामीले स्कुलमा पढ्दाखेरि सिक्ने गर्थ्यौँ। हाम्रो शिक्षाले पृथ्वीनारायण शाहदेखि राजा ज्ञानेन्द्र शाहसम्मका इतिहास सिकायो। हाम्रा विद्यालयले धेरै कुराहरू सिकायो, तर इतिहास मात्र सिकायो। आफ्नो बाउले कसरी मेहनत गरे, आफ्ना हजुरबाले कसरी मेहनत गरे, परिवार कसरी अगाडि बढ्यो, समाज कसरी अगाडि बढ्यो भन्ने कुरा आज शिक्षाले नसिकाउन सकेका कारण धेरै कुरा गाह्रो भइरहेको छ। म अनुरोध गर्न चाहन्छु, अब हामीले हाम्रो परिवार पढ्नुपर्नेछ, अब हामीले हाम्रो समाज पढ्नुपर्नेछ, अब हामीले हाम्रो देश पढ्नुपर्नेछ। यो विद्यालय जिल्लाको निकै उत्कृष्ट विद्यालयको रूपमा पनि गनिन्छ। म बधाई पनि दिन चाहन्छु हाम्रो अध्यक्षज्यूलाई, प्रिन्सिपलज्यूलाई, सम्पूर्ण गुरुहरूलाई। यहाँ पढेका भाइ बहिनीहरू अनुशासित छन्, राम्रो नम्बर ल्याएका छन्, अतिरिक्त क्रियाकलापमा उत्कृष्ट छन्। धेरै कुराहरू बाहिर सुन्न पाउँदा हामीलाई पनि गर्व लाग्छ। यो विद्यालय कर्णाली प्रदेशको सदरमुकामको विद्यालय हो। यहाँ पढ्ने भाइ बहिनीहरूले के सिक्छन् भन्ने कुराले आगामी दिनमा हाम्रो प्रदेश कसरी अगाडि बढ्छ भन्ने कुरामा ठुलो भूमिका राख्दछ। आजभोलि एउटा फेसन जस्तो भएको छ, अलि जान्ने विद्यार्थी भयो भने युरोप र अमेरिका रोज्ने, ठिक्क ठिक्कका विद्यार्थी भयो भने ठिक्क ठिक्कका देश रोज्ने, अनि दक्ष जनशक्ति हुन सकिएन भने त्यस्तै देशमा जाने। तर जसरी भए पनि विदेश जानुपर्ने। किन विदेश जानुपर्ने भन्दा सामाजिक प्रतिष्ठाको लागि पनि विदेश जानुपर्ने। फलानाको छोरा अस्ट्रेलिया छ, फलानाको छोरी अमेरिका छ, मेरो छोराछोरी त यही देशमा छ भनेर अनि अभिभावकले खिन्नता महसुस गर्नुपर्ने। यो जुन प्रचलन छ, तपाईँ हामीले यसको अब अन्त्य गर्नुपर्छ। अब यहाँबाट उत्पादन भएका भाइ बहिनीहरूको रोजाइ युरोप होइन, अमेरिका होइन, कर्णालीको एउटा बस्तीमा गएर त्यो बस्तीको विकास गर्दा हामी अभिभावकले आत्मसम्मानको अनुभूति गर्दै भन्नुपर्छ, मेरो छोरा अस्ट्रेलिया होइन, मेरो छोरी युरोप होइन, मेरो छोरीले आज कर्णालीको एउटा विकट बस्तीलाई बनाउँदैछ, मेरो छोराले आज एउटा विकट डोल्पालाई चाहिँ सुगम बनाउनको लागि भूमिका खेल्दैछ। हाम्रो छोराछोरीलाई अब हामी त्यो वातावरण दिएर हुर्काउन सकेनौँ भने हामीले जतिसुकै आदर्शको कुरा गरे पनि फेरि समाज त्यहीँको त्यहीँ हुन्छ। तसर्थ आफ्नो छोराछोरीलाई कसरी आफ्नो परिवारप्रति उत्तरदायी बनाउने, कसरी आफ्नो समाजप्रति उत्तरदायी बनाउने, कसरी आफ्नो प्रदेश हुँदै देश विकासमा समर्पित गराउने भन्ने कुरा अबको शिक्षाले सिकाउनु पर्ने हुन्छ। त्यतातर्फ हामी सबै लागौँ, यही अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरू पनि हुनुहुन्छ। आजभोलि हामी सामाजिक सञ्जालको प्रयोग निकै गर्छौँ। सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि सकारात्मक कुरा भन्दा अलि बढी टिका टिप्पणीमा हामी धेरैलाई रमाइलो लागिरहेको हुन्छ। कसको बारेमा के आयो र कसको बारेमा तीखो टिका टिप्पणी कसले के गर्दैछ भन्ने कुरा हामीले हेरिरहेका हुन्छौँ।
तर हामी अभिभावक, हामी शिक्षक, हामी नेतृत्व तहका व्यक्तिहरूले बोलेका हरेक कुराको हाम्रा छोराछोरीहरूलाई प्रभाव परिरहेको हुन्छ। हाम्रा छोराछोरीहरूले विद्यालयबाट 99% ल्याएर पास गरे पनि समाजको बारेमा नकारात्मक कुरा सिक्दै गए, परिवारको बारेमा नकारात्मक टिप्पणी सुन्दै गए, देशको बारेमा नकारात्मक टिप्पणी सुन्दै गए भने उनीहरूले प्राप्त गरेको शिक्षाले न तपाईँ अभिभावक, न हामी अभिभावकलाई काम दिन्छ, न हाम्रो देशलाई काम दिन्छ। अन्ततः ती भाइ बहिनीहरू पनि सामाजिक परिस्थितिका कारण बाध्य भएर देश बाहिरिन बाध्य हुन्छन्। तसर्थ ती भाइ बहिनीहरूलाई अब आफ्नो परिवार राम्रो छ, आफ्नो समाज राम्रो छ, आफ्नो देश राम्रो छ, यो देशको विकास गर्ने हामीले नै हो, यो समाजको विकास गर्ने हामीले नै हो, परिवर्तन गर्ने हामीले नै हो, हाम्रो देश हो, हाम्रो समाज हो, हाम्रो परिवार हो भनेर सकारात्मक शिक्षा दिन पनि आज त्यतिकै जरुरी छ। त्यसको लागि हामी सबैजना सकारात्मक भएर अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। विनम्रतापूर्वक अनुरोध गर्छु, अब उत्पादन हुने जनशक्तिलाई निकै पोजिटिभ कुरा हामी सिकाउँदै जाउँ। कलिला भाइ बहिनीहरूमा ठुलो उत्साह छ, ठुलो मान्छे बन्ने रहर छ, असल मान्छे बन्ने रहर छ। उनीहरूलाई त्यो वातावरण तपाईँ हामीले दियौँ र हाम्रो राष्ट्र विकासमा समर्पित गर्न प्रेरित गरौँ, यही अनुरोध गर्न चाहन्छु। र यो देशलाई निरक्षरता उन्मूलन गर्ने सरकारको जुन अठोट छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने राष्ट्रिय जुन सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्नको लागि, दक्ष जनशक्ति उत्पादन गर्नको लागि विद्यालय सधैँ सफल होस्। तपाईँ हामी अभिभावक विद्यालयका भाइ बहिनीहरूलाई अगाडि बढाउन सफल हौँ, यही अनुरोध गर्छु। र अन्तमा एउटा सानो कथा तपाईँलाई सुनाउँदै बिदा हुने अनुमति चाहन्छु। मलाई निकै मनपर्छ र धेरै भाइ बहिनीहरू देखेपछि भन्न मन लाग्छ र विशेष गरेर भाइ बहिनीहरूलाई सुनिदिन पनि म अनुरोध गर्न चाहन्छु। दुईटा ढुङ्गाको कथा सुनाउँछु तपाईँलाई छोटोमा। हामी धेरैजना मन्दिर जान्छौँ। एक दिन मन्दिरमा भक्तहरू नगइरहेको बेला मन्दिर खाली खाली रहेछ। त्यो खाली खाली भएको बेला मन्दिरभित्र रहेको मूर्तिको ढुङ्गा र मन्दिर बाहिर पेटीमा रहेको ढुङ्गाले कुराकानी गरेछन्। मन्दिर बाहिरको पेटीको ढुङ्गाले भित्र भएको मूर्तिलाई भनेछ, तिमी पनि ढुङ्गा, म पनि ढुङ्गा, हाम्रो जात त एउटै हो नि। हिजो तिमी पनि त्यही खोलामा थियौ, म पनि त्यही खोलामा थिएँ। आज तिमी र म एउटै मन्दिरको सेरोफेरोमा छौँ, तर हरेक मान्छेले तिमीलाई र मलाई छुट्टै व्यवहार गर्छ। किन होला? मलाई निकै पीडा लाग्छ, किन भन्दा तिम्रो र मेरो जात एउटै हो भनेर मन्दिर बाहिर सिँढीमा रहेको ढुङ्गाले भनेछ। अनि मन्दिरभित्रको मूर्तिको ढुङ्गाले बोलेछन्, हुन त तिम्रो र मेरो जात एउटै हो, हिजो हामी सँगै थियौँ, तिमी पनि ढुङ्गा, म पनि ढुङ्गा, एउटा खोलामा थियौँ, त्यही मान्छेले तिमीलाई पनि ल्यायो, मलाई पनि ल्यायो, यही मन्दिर बाहिर राख्यो, तिमीलाई धेरै दुःख दिएन, अलिअलि टाकटुक्क बनायो, थपक्क ल्याएर राख्यो, तर मलाई त बाहिर निकै दुःख दियो। कहिले किलाले हान्यो, कहिले छिनाले हान्यो, कहिले घनले हान्यो, मलाई यो आकार दिन त्यो मान्छेले निकै दुःख दियो, तर मैले हरेक चोटलाई सोएँ। मैले किलाले ठोक्दा पनि सहेँ, मैले ढुङ्गा हतियारले ठोक्दा पनि सहेँ, मैले कहिलेकाहीँ हतौडाले हान्दा पनि सहेँ, म कहिल्यै पनि टुटिनँ। म निरन्तर अडिएर बसेँ, मूर्तिको आकार लिए। आज हरेक मान्छेले मलाई भगवान् भनेर ढोग्छ, तिमीले धेरै दुःख गर्नु परेन, त्यसकारण तिमीलाई कसैले त्यति पुज्दैन। यसबाट हामीले के सिक्नुपर्छ भने जहिले पनि मेहनत गर्न सकेनौँ, जहिले पनि हामीले सुख र सुविधा मात्र लियौँ र रमाइलो मात्र गऱ्यौँ भने हाम्रो जीवन धेरै सुखी हुन सक्दैन। तर हामीले जस्तोसुकै मेहनतलाई पनि सहन सक्यौँ, जस्तोसुकै परिस्थितिलाई पनि सहेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन पनि मन्दिरभित्रको मूर्ति जस्तै हुन्छ। त्यसर्थ मेहनत गर्न सिकौँ, अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। अभिभावकलाई पनि अनुरोध गर्न चाहन्छु, विश्वास आफ्ना सन्तानप्रति नै हो गर्ने।
राम्रो छैन होइन, राम्रो छ र यसले गर्न सक्छ भन्ने धारणा मनमा राखेर सधैँ प्रेरणा दिनुहोस्, प्रेरित गर्नुहोस्। हाम्रा छोराछोरीले नै यो देशको विकास गर्ने हो। यही अनुरोध गर्दै यो कार्यक्रममा सहभागी हुने मौका पनि दिनुभयो सिस्टर रोसिटा लगायत सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिँदै तपाईँ अभिभावक, शिक्षकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरूमा न्यानो अभिवादन व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। Thank you so much, ma'am, for your valuable speech. We hope we all will instill these values in your life and make our life beautiful and peaceful. धन्यवाद प्रमुख अतिथिज्यू। हाम्रो यस कार्यक्रममा हाम्रो निम्तालाई सहर्ष स्वीकार गरी, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित भइदिनु भएकोमा र आजको यस कार्यक्रममा मर्मस्पर्शी आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा आजका प्रमुख अतिथिलाई म धन्यवाद दिन चाहन्छु। यसभन्दा पछिको कार्यक्रम रहेको छ पुरस्कार वितरणको। कक्षा 1 र 2 का विद्यार्थी भाइ बहिनीहरू जुन जुन खेलमा सहभागी हुनुभएको थियो, जुन जुन खेलमा सहभागी भएर विजेता हुनुभएको छ, उहाँहरूले आफ्नो पुरस्कार ग्रहण गर्नुहुनेछ र पुरस्कार वितरण गरिदिनु हुनको लागि म शिक्षक अभिभावक सङ्घका प्रतिनिधि बिमला शाहीज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। पुरस्कार ग्रहण गरिदिनु हुन म विद्यार्थीहरूलाई अनुरोध गर्दछु र म उहाँहरूको नाम सरस्वती भन्न गइरहेको छु। कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरूको नाम यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। बुक ब्यालेन्सिङमा सहभागी भएर विजेता हुनुभएको विद्यार्थी भाइ बहिनीहरूको नाम यस प्रकार छ। सुनिल अर्याल फर्स्ट, Bipin Buda second. आर्यप देवकोटा थर्ड। Likewise, we had book balancing game, and the winner of the game is Subhas Buda first, Shishir Thapa second, Aryan Buda third. र पुरस्कार वितरण गर्दै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका प्रतिनिधि बिमला मल्लज्यू र पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू र पुरस्कार वितरणमा सहयोग गर्दै हुनुहुन्छ कक्षा 10 मा अध्ययनरत बहिनी रितिका थापा, त्यसै गरी रिचा बस्नेत र बेनु घुमिरे। यसै गरी क्लास 1B मा विजेता बहिनीहरू हुनुहुन्छ मेमोरी रेसमा निस्मा बुढा फर्स्ट, Grishma Gurum second, Vidhi Khatri third. यसै गरी विद्यार्थी भाइ बहिनीहरू आफ्नो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। प्लिज सम्पूर्ण अभिभावकज्यूहरू उहाँहरूलाई सबैले ताली बजाएर धन्यवाद व्यक्त गरिदिनु होला। यसै गरी भर्खरै सम्पन्न भएको
कुरो रेसका विजेता भाइ बहिनीहरूको नाम हामीहरू यहाँ उच्चारण गर्न गइरहेका छौँ। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सुगम कार्की, Manjila Thakali second. थर्ड हुनुहुन्छ परवेशिका साई। प्लिज उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद व्यक्त गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र विद्यार्थी भाइ बहिनीहरू आफ्नो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद म्याम, हजुरले पुरस्कार वितरण गरिदिनु भएकामा हामी अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यसभन्दा पछिको पुरस्कार वितरण गरिदिनु हुनको लागि शिक्षक अभिभावक सङ्घका प्रतिनिधि श्री झुपलाल पङ्गालीज्यूलाई हामी अगाडि आमन्त्रण गर्दछौँ र पुरस्कार ग्रहण गरिदिनु हुनका लागि कक्षा 2 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई हामी आमन्त्रण गर्दछौँ र उहाँहरूको नाम हामी क्रमसँगै वाचन गर्न गइरहेका छौँ। स्पोन रेस एन्ड मार्बल ब्लास्टिङ रेसमा विजेता भाइ बहिनीहरूको नाम यस प्रकार छ। जनिस बम फर्स्ट, Abhishek Rokaya second. एन्ड रोहित थापा थर्ड। यसै गरी गर्ल्सतर्फ स्पोन एन्ड मार्बल ब्लास्टिङ रेसमा हुनुहुन्छ, ब्यालेन्सिङ रेसमा हुनुहुन्छ Bhumi Chaudhary first. मिसेल श्रेष्ठ सेकेन्ड, Akriti Shrestha third. Yes, I got it. Likewise, we have another game. The winner of the game are Ramchandra Rawal, Ashish Paurel, शुभम राउत। Ramchandra, who stood first in the game, आशिष पौडेल सेकेन्ड। Shubham Rawat third. यसै गरी गर्ल्सतर्फ क्लास 2 कक्षा 2 बी ग्रुपबाट स्पोन रेस र मार्बल ब्लास्टिङ रेसमा विजेता विद्यार्थी भाइ बहिनीहरूको नाम हामी प्रस्तुत गर्न गइरहेका छौँ। करिश्मा राणा मगर फर्स्ट, Anjal Bayak Chetri second. आयश्री ढकाल थर्ड। Class 2 boys had participated in wearing sweater game, and Class 2B girls had participated in spoon and marble balancing race. स्पोन एन्ड मार्बल्स ब्यालेन्सिङ रेसमा विजेता गर्ल्सहरू हुनुहुन्छ करिश्मा राणा मगर फर्स्ट, Angel Bayak Chetri second. आयश्री ढकाल थर्ड। र यसै गरी कक्षा एलकेजीमा फर्स्ट स्थान हासिल गर्न सफल हुनुभएको भाइलाई पुरस्कार वितरणमा अघि छुट्न गएकोले हामी पुनः उहाँलाई पुरस्कार ग्रहणको लागि हामी मञ्चमा आमन्त्रण गर्दछौँ। भाइ हुनुहुन्छ बेनिसाम बम फ्रम क्लास एलकेजी। धन्यवाद सर पुरस्कार वितरण गरिदिनु भएकामा। यसपछिको हाम्रो कार्यक्रम रहेको छ ड्रिलमा सहभागी कक्षा 7, 8, 9 का विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यसमा सहयोग गरिदिनु हुन शिक्षक साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछौँ। Now we have drill from the students of class 7 to 9. They are all set there for their performance. We request all the teachers, students and guests to sit well. रमाइलो
माने तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। अब बाँकी उहाँहरूको ड्रिलबाट तपाईँहरूले पूर्ण रूपमा मनोरञ्जन लिनुहुनेछ भन्ने हामी आशामा छौँ। Students from green house, red house, blue house, and yellow house, they are showing their craft drill. Students are showing how well they are synchronizing their mind and body, standing up and down, holding their colorful scarves. विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा देखाइरहनु भएको छ। फरक फरक कलरमा अति सुन्दर ड्रिल देखाइरहनु भएको छ। यहाँबाट एउटा सन्देश पनि लिन सकिन्छ। जति फरक कलरहरू मिलेर यो खेल रमाइलो देखिएको छ, त्यसै गरी हामी फरक फरक समुदाय, फरक फरक वेशभूषाका नागरिकहरू मिलेर बस्यौँ भने पनि साँच्चै नै राष्ट्र, देश र समाज समुन्नत र सभ्य देखिन्छ भन्ने कुरा हामीले यहाँबाट पनि केही सिक्न सक्दछौँ। Now they are showing unity in diversity, holding different colors, but merging together in the single circle and performing the game and showing teamwork. प्रत्येक सर्कलमा आफ्नो कलरलाई अझै राम्रो बनाउनको लागि उहाँहरूले आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। हामीले यो गेमबाट देख्न सक्छौँ फरक फरक किसिमका आकृतिहरू बनिरहेका छन्। फरक फरक कलरबाट फरक फरक किसिमका सेपहरू बनिरहेका छन्। हामी त्यहाँबाट पनि अब्जर्भेसन गर्न सक्छौँ, जुन साँच्चै नै सुन्दर रमाइलो छ। तपाईँहरूले पनि रमाइलो मानेर हेरिरहनु भएको छ भन्ने हामीलाई पूर्ण विश्वास छ। Now students are going to make a beautiful flower. फरक फरक कलरमा उहाँहरूले फुल बनाइरहनु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा एकदमै इनर्जीका साथ देखाइरहेका छन्।
उहाँहरूको यो प्रतिभा साँच्चै नै सम्मान गर्न लायक छ। हामीहरूले सम्मान पनि गर्न पर्दछ। अब क्यों